6 बजी बिहान हुन्छ, तर एउटा व्यक्ति 11 बजी उठ्छ भनेदेखि उसको निम्ति 11 बजी नै बिहान हुन्छ। म निदाएको बेला धेरैपल्ट हामी जीवनमा केवल भौतिक रूपमा मात्र होइन, आत्मिक रूपमा पनि निदाउने गर्छौँ। तर आत्मिक रूपमा निदाउने विषयलाई भन्दा पहिला म तपाईँहरूलाई लिएर जान्छु भौतिक निन्द्राको विषयलाई लिएर। कति मिठो, कति प्यारो कुरो होइन हामीलाई निन्द्रा। मलाई त आजकल झन् अत्यन्तै प्यारो भएको छ निन्द्रा। म त एकदमै टाइममा सुतिहाल्न मलाई मनपर्छ। अनि परमेश्वरले दिनुभएको सबैभन्दा उत्तम वरदानहरू मध्येको एउटा उत्तम वरदान निन्द्रा पनि हो। यदि मान्छे चाहिँ नसुतेको भएदेखि मानिस जति स्वस्थ छ त्यो स्वस्थ उसले प्राप्त गर्न सक्ने थिएन। मानिस स्वस्थ हुनुको पछाडिको महत्त्वपूर्ण र ठुलो कारण भनेको चाहिँ यो हो कि मान्छे सुत्न पाउँछ। प्रिय, हामी बाइबल धर्मशास्त्रको खण्ड मत्तीको 13औं खण्ड, मत्तीको पुस्तक अध्याय 13 को 25 हेर्नेछौँ। मत्ती 13 को 25 कसैले पाउनुभयो पढिदिनुहोस्। हजुर, तर मान्छे सुतेको बेलामा उसको शत्रु आयो र उसको शत्रु आएर गहुँको बीचमा सामाहरू छरेर गयो। एउटा किसान जसले दुःख गरेर गहुँ लगाएको थियो, एउटा किसान जसले दुःख गरेर गहुँ लगाएको थियो, तर जब किसान निदाएको थियो नि, निदाएको बेलामा उसको शत्रु आयो र गहुँको बीचमा सामा भनेको चाहिँ त्यो झार जसले गहुँलाई बढ्न दिँदैन, गहुँलाई बढ्न नदिने झारलाई ल्याएर उसले चाहिँ सामाहरूको बीचमा रोपिदियो। म तपाईँहरूलाई यो वचनमा जानुभन्दा अगाडि यो सानो प्रार्थना गर्नुहोस् भन्ने म चाहन्छु। तपाईँहरू सबैले आँखा बन्द गर्नुहोस् अनि म सँगसँगै यो भन्नुहोस्, प्रभु, यदि कुनै पनि कुरा जसले मलाई शक्तिहीन बनाउँदैछ मेरो आत्मिक दुनियाँमा भनेदेखि, यदि मेरो आत्मिक दुनियाँमा कुनै कुराले मलाई शक्तिहीन बनाउँदैछ भनेदेखि, मलाई भौतिक रूपमा कमजोर बनाउँदैछ भनेदेखि, त्यो कमजोर बनाउने कुरोलाई तपाईले मेरो जीवनबाट निकाल्दिनुहोस्। आमेन। यहाँ हेर्नुहोस् त, यहाँ मत्ती 13 अध्यायको 25 मा हामी देख्छौँ नि, मत्ती 13 को 25 मा हामीले देख्यौँ कि एउटा व्यक्ति चाहिँ मस्त निन्द्रामा जब परेको थियो नि, तब मस्त निन्द्रामा ऊ सुतिरहेको बेलामा उसको शत्रु आउँछ र उसको शत्रुले आएर उसको जो किसानी छ, जसको खेती छ, खेतीलाई तहस नहस पार्ने सामा छरेर जान्छ। जब हामी निदाउँछौँ सपनाहरू देख्छौँ, तर कति दुर्भाग्य कि हामीले देखेको सपनाहरू हामी बिहान उठ्दा उठ्दै बिर्सिन्छौँ, होइन र? तपाईहरु मध्ये कसलाई देखेको सबै सपना याद हुन्छ? भन्नुस् त, हात उठाउनुहोस् त। कसलाई देखेको A to Z सपना याद हुन्छ? कसलाई याद हुन्छ? हजुर, एकदम याद हुन्छ सबै? बिर्सिनुहुन्न तपाईले बिहान उठेर? प्राय बिर्सिनुहुन्छ। द्याट मिन्स मान्छेले सपना किन बिर्सिन्छ? सपना पनि परमेश्वरले दिनुभएको एउटा वरदान हो मानव जातिको निम्ति। तर मान्छेले सपना किन बिर्सिन्छ? किनकि वो मस्त निन्द्रामा हुन्छ। जब हामी भौतिक रूपमा मस्त निन्द्रामा पर्छौं, हामी सपनाहरू बिर्सिन्छौं। जब आत्मिक दुनियाँमा पनि हामी आँखा चिम्लिन्छौं र मस्त निन्द्रामा हुन्छौं, हामी परमेश्वरका दर्शनहरू बिर्सिन्छौं। यदि तपाईं अनि मैले परमेश्वरको दर्शनलाई याद गर्नु छ अनि परमेश्वरको उद्देश्यलाई याद गर्नु छ, परमेश्वरले हाम्रो जीवनबाट चाहनुहुने उहाँको इच्छालाई याद गर्नु छ भनेदेखि हामी जागा रहनु पर्दछ। मस्त निन्द्रामा परेर हुँदैन। किनकि सपना देख्नका निम्ति चाहिँ मस्त निन्द्राबाट निक्लिनु पर्छ। कुख्रे निन्द्रा जसको हुन्छ त्यो व्यक्तिले मजाले सपनाहरू याद गर्न सक्छ। जसलाई भाइ भन्ने बित्तिकै हजुर भनिहाल्छ नि, ए भाइ, ए भाइ, भाइ उठ भन्दा पनि नउठ्ने व्यक्तिलाई सपना याद हुँदैन। तर त्यो व्यक्तिलाई याद हुन्छ जो व्यक्तिलाई भाइ भनेर बोलिहाल्छ। प्रिय, यो त भयो भौतिक कुरो, भौतिक निन्द्राको कुरो भयो।
जब म निदाएको हुन्छु, जब म निदाउँछु, म सबै कुरा बिर्सिन्छु। एउटा समय थियो जतिखेर म गाडीमा हिँड्न म सक्दिनँ थिएँ, गाडीमा हिँड्नु भयङ्कर गाह्रो हुन्थ्यो मलाई गाडीमा हिँड्नु। अनि जब पनि गाडीमा हिँड्दा मलाई वक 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 लाग्थ्यो, मोसन सिकनेस हुन्थ्यो नि, म निदाउने गर्थेँ। किनकि निदायो भनेदेखि चाहिँ त्यो मोसन सिकनेस बिर्सिन्छ। जब तपाईँ निदाउनुहुन्छ धेरैवटा कुरा तपाईँले बिर्सिनुहुन्छ। जब म निदाउँदछु, जब म आँखा चिम्लिन्छु, र यहाँबाट आज थुप्रै कुराहरू हामी सिक्न सक्छौँ। अनि त्यसको निम्ति मसँग केही पदहरू छ। हितोपदेशको पुस्तक अध्याय 6:10 पनि हामी हेर्छौँ। हितोपदेश अध्याय 6:10 अनि 24:30 देखि 32 पनि हेर्छौँ। क्षणभरको सुताई र क्षणभरको उठाइले हात बाँधेर केही बेर आराम गरेर गरिबी तमाथि डाकु जस्तै अभाव चाहिँ हतियारधारी मान्छे जस्तै आइलाग्छ। अल्छेपनले, हात बाँधेर बस्नेले, क्षणभरको सुताइले अनि गर्दै क्षणभरको उघाइले चाहिँ दरिद्रपन र अभाव चाहिँ तेरो जिन्दगीमा हतियारधारी डाकु आएको जस्तै गरी हमला गर्नलाई आउँछ। त जाग्नु जरुरी रहेछ। जब म निदाएको थिएँ, तपाईँलाई थाहा छ अधिकांश सम्राटहरूले आफ्नो युद्ध तब हारे जब उनीहरू निदाएका थिए। एउटा डल्लै सहरमा आगो लगाइयो जब त्यो सहरका मान्छेहरू निदाएका थिए। पुलवामा हमला हिजो अस्ति 2020 घटना हो। पुलवामा भनिने ठाउँ पन्जाबको बोर्डरमा पाकिस्तानीहरू आए अनि पुलवामामा जब सिपाहीहरू निदाइरहेका थिए, निदाइरहेको बेलामा ती शत्रुहरू आए र आएर सयौं हाम्रा सिपाहीहरूलाई गोली ठोकेर मारे। जब मान्छे निदाउँछ तब शत्रु चाहिँ उसको जीवनलाई तहस नहस पार्न आउँछ। र आजको मेरो प्रश्न तपाईँलाई, तपाईँ निदाउनु भएको छ कि जागो हुनुहुन्छ? That is an awakening questions to every one of us who is present in this hall today and whoever is watching us live today. Are you awake? के तपाईँ उठ्नु भएको छ? के तपाईँ जागो हुनुहुन्छ? धेरैपल्ट हामी यति अन्धो हुन्छौँ, हामी केही देख्दैनौँ, केही देख्दैनौँ। हामी खालि एकोरो हुन्छौँ, त्यही कुरापट्टि मात्रै, त्यही दिशामा मात्रै सोचिरहन्छौँ। एउटा व्यक्तिलाई चिनी त्यतिखेर तितो लाग्न थाल्छ जब ऊ गुडले अगाएको हुन्छ। जब एउटा व्यक्ति गुडले अगाएको हुन्छ तब चिनी उसलाई तितो लाग्छ। एउटा नेपाली गाना छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तपाईको आँखामा के छ? यदि तपाईको आँखामा निन्द्रा छ भनेदेखि, यदि तपाईँ निदाउनु भएको छ भनेदेखि सारा संसार सुत्नलाई हाई काट्दै गरेको तपाईँले देख्नुहुन्छ। तर यदि तपाईँ जागो हुनुहुन्छ भनेदेखि सारा संसार तन्दुरुस्तीको साथमा उफ्रिँदै गरेको देख्नुहुन्छ। इट डिपेन्ड्स अन हाउ योर कन्सेप्ट इज। तपाईको सोच अनि तपाईको विचार कस्तो छ? अस्तिको सप्ताह हामीले हेर्दै थियौँ, एउटा व्यक्तिको जीवन उसको विचारको एउटा झलक मात्रै हो। आवर लाइफ इज द रिफ्लेक्शन्स अफ द थट प्रोसेस वी हैव। हाम्रो जुन प्रकारको सोच प्रणाली छ त्यो सोच प्रणालीको यो जीवन त एउटा झलक मात्र न हो। हाम्रो जीवन हाम्रो सोच प्रणालीको एउटा झलक न हो। जब तपाईँ अनि म हाम्रो जीवनलाई देखेर निराश हुन्छौँ भनेदेखि हामी निराश हुनुपर्ने जीवनलाई होइन तर हाम्रो सोच प्रणालीलाई लिएर हो। बिकज आवर लाइफ इज द आउटकम अफ वाट आवर थट प्रोसेस इज। हाम्रो सोच प्रणाली जस्तो छ हाम्रो जीवन त्यसको एउटा प्रस्फुटीकरण मात्र हो, प्रस्तुतिकरण मात्रै हो। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जब म निदाएको थिएँ, जब म निदाउँछु,
जब म मस्त निन्द्रामा हुन्छु मैले देखेका सपनाहरू पनि म बिर्सिन्छु। के तपाईँ आफ्नो जीवनका उद्देश्यहरू बिर्सिँदै हुनुहुन्छ? के तपाईँ आफ्नो जीवनका सपनाहरू बिर्सिँदै हुनुहुन्छ? के तपाईँ आफ्नो जीवनमा बोकेका ती बहुमूल्य उद्देश्यहरू बिर्सिँदै हुनुहुन्छ? इफ यु आर, यदि तपाईँ बिर्सिँदै हुनुहुन्छ भनेदेखि तपाईँ मस्त निन्द्रामा हुनुहुन्छ। अनि निन्द्रा दुई प्रकारका हुन्छन्। मान्छे भौतिक रूपमा निदाउँछ अनि मान्छे आत्मिक रूपमा पनि निदाउँछ। भौतिक रूपमा जब एउटा मान्छे निदाउँछ तब उसले केही देख्दैन, उसले केही चिन्दैन, उसले केही सोच्दैन, उसले केही विचार गर्दैन। ऊ एककोहोरो हुन्छ किनकि ऊ निदाएको छ। एउटा निदाएको व्यक्ति कहाँ पुग्छ? एउटा निदाएको व्यक्ति त्यही पुग्छ जहाँ उसको अन्धकारले उसलाई ढकेल्छ। एउटा निदाएको व्यक्ति त्यही पुग्छ जहाँ उसको अन्धकारले उसलाई ढकेल्छ। अनि तपाईँ अनि म जागो छौँ भने मात्रै उज्यालोले हामीलाई मार्गदर्शित गर्छ, नत्र भनेदेखि हाम्रो अँध्यारोले हामीलाई ढकेल्छ। प्रियो, दिस इज अ भेरी इम्पोर्टेन्ट क्वेसन टुडे, कि म निदाएको छु या म जागो छु? म निदाएको छु या जागो छु? हितोपदेश अध्याय 24 को 30 देखि 32 सम्म हेर्छौँ हामी। म एउटा अल्छेको खेततिरबाट गएँ। हजुर, एउटा समझ नभएको मान्छेको दागबारी भएर गएँ। चारैतिर अल्छेको दागबारीमा, अल्छेको खेतमा चाहिँ चारैतिर काँडा उम्रेको थियो अरे। झारैझारले खेत ढाकिएको थियो। ढुङ्गाको पर्खालहरू भत्किएर उजाड भएको थियो। मैले अवलोकन गरेका कुराहरूलाई मैले हृदयमा विचार गरेँ। मैले देखेका कुराहरूबाट एउटा शिक्षा सिकेँ। क्षणभरको सुताई, क्षणभरको उगाइले, हात बाँधेर क्षणभरको आराम गराइले, दरिद्र हामी माथि डाकु झैँ र अभाव चाहिँ सशस्त्र मान्छे जस्तै आइलाग्दछ। प्रियो, यहाँ बहुमूल्य कुराहरू हामीले सिक्न पायौँ। महाराजा, यो हितोपदेशको पुस्तक लेख्ने सोलोमन राजा जब बाटो भएर जाँदैथे, उनी एउटा अल्छेको दागबारी भएर गए। अनि त्यो अल्छेको दागबारीमा चाहिँ के देखियो अरे भन्दाखेरि चाहिँ दाग त उम्रेको छ, तर साथसाथै काँडा पनि उम्रेको छ। झारैझार छ, जो बार बार्नु पर्ने हो त्यो बारहरू भत्केर उजाड भएको छ, लथालिङ्ग भएको उनले देखे। अनि अन्त्यमा उनले भन्छन् कि क्षणभरको सुताई र क्षणभरको उघाइले दरिद्रता र अभाव चाहिँ हाम्रो जीवनमा प्रशस्त मात्रामा ल्याउँछ। प्रिय, यो केवल हाम्रो भौतिक आवश्यकता र भौतिक सुताइको विषयको कुरो होइन, तर धेरै पल्ट तपाईँ अनि म आत्मिक रूपमा पनि निदाएका हुन्छौँ। हामी एककोरो भएका हुन्छौँ, एकैतर्फ सोच्ने भएका हुन्छौँ, एकपट्टि मात्रै विचार गर्ने भएका हुन्छौँ, एकपट्टि मात्रै विचार गर्ने भएका हुन्छौँ। मान्छेको दिमाग, साइकोलोजिकली मान्छेको दिमाग एककोरो हुन्छ। धेरैजना मान्छेलाई यसरी ट्रेन गरिएको हुन्छ। म एउटा निश्चित जातिको कुरो गर्दिनँ यहाँ, किनकि कुनै पनि जाति खराब हुँदैन, कुनै पनि जाति खराब हुँदैन, तर खराब मान्छेको एउटा भिन्नै क्याटेगोरी हुन्छ। यो कहिले नसम्झिनु होला कि फलानु जातको मान्छेहरू नराम्रो हुन्छ, फलानु कुलको मान्छेहरू नराम्रो हुन्छ, फलानु कुलको मान्छेहरू रिस्सा हुन्छ, फलानु कुलको मान्छेहरू काँचो हुन्छ, फलानु कुलको मान्छेहरू बाठो हुन्छ। नो, सबै मान्छे हरेक कुलभित्र, हरेक जातभित्र, हरेक धर्मभित्र भिन्न भिन्नै प्रकारका मान्छेहरू हुन्छन्। एउटा धर्मलाई लिएर जम्मै धर्मलाई हामीले दोष दिन मिल्दैन, अथवा जम्मै जमातलाई हामीले दोष दिन मिल्दैन। यो कुरा राम्रो गरी तपाईँ अनि मैले बुझेको हुनुपर्दछ। तर एउटा महत्त्वपूर्ण कुरो चाहिँ के हो भन्दाखेरि धेरैजना मान्छे आफ्नो प्राण दिन पनि तयार हुन्छन् जिहादको लागि। आफ्नो प्राण है, ह्युमन सुसाइड बमहरू जिउमा लगाएर मर्न तयार भइरहेका हुन्छन्।
त्यो कसरी भन्दा उनीहरूले आफ्नो माइन्डलाई ट्रेन गरे। उनीहरूले आफ्नो माइन्डलाई ट्रेन गरेका छन्। प्रिय, महत्त्वपूर्ण कुरो के हो भन्दा नि तपाईले आफ्नो माइन्डलाई कसरी ट्रेन गर्नुहुन्छ, तपाईले तपाईको माइन्डलाई के फिड गर्दै हुनुहुन्छ, के खुवाउँदै हुनुहुन्छ, त्यसमा डिपेन्ड गर्छ कि तपाईको माइन्ड आखिर कहाँ पुग्छ, तपाईको जीवन आखिर कहाँ पुग्छ भन्ने कुरा तपाईले आफ्नो हरेक दिन आफ्नो जीवनलाई के खुवाउँदै हुनुहुन्छ, के पढ्दै हुनुहुन्छ, के सिक्दै हुनुहुन्छ, के सुन्दै हुनुहुन्छ, कोसँग बोल्दै हुनुहुन्छ, यही कुराले नै तपाईँ अनि मेरो भविष्यको निर्धारण गर्छ। एउटा समय थियो जतिखेर म क्राइम एन्ड डिटेक्टिभ धेरै पढ्थेँ, एकदमै मलाई खुबै मन पर्थ्यो क्राइम एन्ड डिटेक्टिभ। तर एउटा समय आयो मैले बुझ्दै गएँ कुनै पनि कुरा जब अत्याधिक मात्रामा हामी गर्छौँ नि त्यो कुरा हामीमा हावी हुने गर्छ। अनि कुनै पनि कुरालाई आफूमाथि हावी हुन नदिनुहोस्। हरेक कुरालाई आफ्नो कन्ट्रोलमा राख्नुहोस्, त्यसको कन्ट्रोलमा नरहनुहोस्। किनकि जब हामी त्यसको कन्ट्रोलमा हुन्छौँ तब हाम्रो शरीर कहाँ बाङ्गिन्छ त्यस विषयमा हामीलाई थाहै हुँदैन, हामीलाई पत्तै हुँदैन। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जब एउटा व्यक्ति निदाएको हुन्छ नि उसलाई कुनै कुराको होस हुँदैन, कुनै कुराको होस हुँदैन। अनि निदाउने अनेकौँ प्रक्रियाहरू छन्। जब एउटा मान्छे मात्छ ऊ निदाउँछ, बोलेको थाहा हुँदैन, भनेको थाहा हुँदैन, चित्त दुखाएको थाहा हुँदैन, घोचेको थाहा हुँदैन, अघि बरबराएको थाहा हुँदैन, भाताभुङ्ग बनाएको थाहा हुँदैन। जब एउटा व्यक्ति नसामा हुन्छ उसको मनमा कता कता कुना कुनामा कता कता रहेको भडासहरू पनि उसले निकाल्छ, किनकि ऊ निदाएको हुन्छ। अनि एउटा निदाएको व्यक्तिले चाहिँ सोझो बाटो हिँड्न सक्दैन। एउटा निदाएको व्यक्ति सोझो बाटो हिँड्न सक्दैन। अब प्रश्न यो छ कि तपाईँ अनि म निदाएका छौँ कि जागा छौँ? तपाईँ अनि म निदाएका छौँ कि जागा छौँ? किनकि निदाउनले चाहिँ क्षणभरको निन्द्राले चाहिँ तपाईँ अनि ममा दरिद्रता डाकु जस्तै ल्याउँछ। प्रिय, रोमीको पुस्तक अध्याय 13:11 मा लेखेको छ, बिसाइड दिस यु नो द टाइम दैट द आवर हैज कम फर यु टु वेक फ्रम स्लीप, फर सल्वेशन इज नियर टु अस नाउ देन व्हेन वी फर्स्ट बिलिभ्ड। रोमी 13:11 पढ्नुहोस् त, सबैले ध्यान दिएर हेर्नुहोस् त यो वचनलाई। यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। हजुर, अब चाहिँ के भएको छ अरे? हामी चाहिँ निदाउने होइन, जाग्ने बेला हो। आत्मिक जागृति ल्याउने बेला हो प्रिय, भौतिक जागृति ल्याउने बेला हो। अब क्षणभरको सुताई र क्षणभरको उगाइले हाम्रो जीवनमा अभाव र दरिद्रता ल्याउँछ। भौतिक रूपमा भनेदेखि हामी सुतेर भएन, जाग्नु पर्यो। आत्मिक रूपमा पनि दरिद्रता हामी बन्छौँ, आत्मिक रूपमा पनि हामी दरिद्र बन्छौँ, आत्मिक रूपमा पनि हामीलाई आत्मिक खोराकहरू, आत्मिक अभाव हुँदछ। त्यसको निम्ति चाहिँ क्षणभरको सुताई र क्षणभरको उगाइ होइन, तर अब जुरुक्कै उठ्ने अनि हिँड्ने अनि अचम्मका कार्यहरू गर्ने बेला हो। आमेन। अचम्मको कार्यहरू गर्ने बेला हो। तर त्यसको निम्ति चाहिँ प्रिय तपाईँ अनि म जाग्नु पर्छ, तपाईँ अनि म उठ्नु पर्छ। जबसम्म तपाईँ अनि म उठ्दैनौँ तबसम्म हामी देख्दैनौँ। देख्नलाई चाहिँ उठ्नु जरुरी छ, जाग्नु जरुरी छ। म निदाएको बेला म असङ्ख्य कुराहरू बोल्छु। कतिजना मान्छेहरूको त यस्तो आदत हुन्छ, दिनभरि जे गर्यो राति निदाएको बेलामा फलाफली भन्छ, फलाफली। तपाईँ त्यस्तो क्याटेगोरीमा पर्नुहुन्छ भन्नु न? कोले भन्नुहुन्छ? सायद म भन्दिनँ जस्तो मलाई लाग्छ। भन्छु भने त म अभरमा पर्छु धेरैपल्ट। तपाईँ पनि अभरमा पर्नुहुन्छ। कतिवटा कुरा जो तपाईँले भन्न चाहनुहुन्न, निन्द्राको बेलामा फलाफली भनिदिनु कस्तो हुन्छ होला? अफै हो र, त्यस्तो हो र, अरे तपाईँ छक्कै परिरहनु भएको हुन्छ। प्रिय, यसै कारण अब चाहिँ निदाउने होइन, आत्मिक रूपमा जागृति ल्याउने बेला हो। अब चाहिँ उठ्ने बेला हो, अब चाहिँ जाग्ने बेला हो। अनि उठ्नु अनि जाग्नु चाहिँ कसरी उठ्ने त? पानी छम्केर आत्मालाई उठाउन सकिन्छ?
भौतिक शरीरलाई उठाउन सक्ला, तर आत्मालाई चाहिँ कसरी उठाउने त, कसरी जागृत गर्ने त भन्दा नि मैले एउटा पद भेटाएँ याकुबको पुस्तक अध्याय 5:16 यसकारण तिमीहरू एकले अर्कालाई आफ्नो पाप स्वीकार गर। हामी छुट्टो छौँ के गर्नु भन्नु त, अर्काको गल्ती देखाउनु, त्यसले के गर्यो, त्यसको गल्ती कहाँ कहाँ छ, हामी त्यो पत्ता लगाउनु एकदम हतार गर्छौँ, तर आफ्नो गल्ती हामी कहिले स्वीकार गर्दैनौँ। मैले गर्दा त हो त, कहिले भनेको सुन्नु भएको छ, धुरन्धर भन्दा धुरन्धर मान्छेले पनि धेरै जसो मान्छेले आफ्नो गल्ती देख्दैन अनि हरेक एङ्गलबाट उसले अर्कोकै गल्ती देख्ने प्रयत्न गर्छ, अर्काकै गल्ती खोज्ने प्रयत्न गर्छ। त्यसले त्यसो नगरेको भए त म कहाँ यस्तो हुन्थ्यो त, त्यसले गर्दा पो त, त्यो पो हो त कल्प्रिट त, त्यो कल्प्रिटले गर्दाखेरि मात्रै आज मेरो यस्तो हालत भएको हो। हामी धेरैपल्ट अर्कोलाई दोष दिन्छौँ, तर बाइबलले भन्छ जागृति चाहिन्छ भनेदेखि चाहिँ है, तपाईँको जीवनमा तपाईँ जाग्नु छ भनेदेखि, इफ यु वान्ट टु वेक अप, तिमी उठ्न चाहन्छौ भनेदेखि चाहिँ सबभन्दा पहिला आफ्नो पाप स्वीकार गर, एकअर्कासँग आफ्नो पाप स्वीकार गर। भाइ मैले नि यस्तो पो भनेको थिएँ एक दिन तपाईँको बारेमा, दाजु मैले यस्तो पो गरेको थिएँ त, लु है मैले तपाईँलाई यस्तो भने, लु है यसो नगर्नु पर्थ्यो। कन्फेस टु वान अनदर, कन्फेस य सिन टु वान अनदर। र दोस्रो कुरो के रहेछ त्यहाँ पढौँ त, होइन माथिमा है, यसकारण तिमीहरूले एकले अर्कासँग आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई, हजुर अर्काको निम्ति प्रार्थना गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। प्लिज प्रे फर मी त हामी भन्छौँ नि पुरा होइन, फेसबुकमा टाइप आमेन इफ यु वान्ट टु बी हिल्ड बाई क्यान्सर। यदि क्यान्सर चाहिँ आमेन लेखेर निको हुने थियो भनेदेखि, फेसबुकमा आमेन लेखेर निको हुने थियो भनेदेखि नि आर्तनाद, चित्कार, परमेश्वरसँगको भक्ति र हस्पिटल्सहरूको दरकार हुने थिएन। यसै कारण बेफाइदाका कुराहरूमा होइन, तर फाइदाका कुराहरू अनि महत्त्वपूर्ण र गहकिलो गम्भीर कुराहरूमा तपाईँले म लाग्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि एउटा अर्काको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। प्रभु त्यो भाइको निम्ति, प्रभु त्यो बहिनीको निम्ति, प्रभु त्यो आन्टीको निम्ति, प्रभु त्यो अङ्कलको निम्ति, प्रभु त्यो साथीको निम्ति म प्रार्थना गर्दछु। प्रार्थना गर्नुहोस्, किनकि प्रार्थनामा चाहिँ धेरै सामर्थ्य छ। र दोस्रो कुरो पनि हामी यही पाउँछौँ, याकुबको पुस्तक अध्याय 1:19 मा पाउँछौँ। Know this, my beloved brother, let every person be quick to hear, slow to speak, slow to anger. मेरा प्रिय भाइहरू, यो कुरा जान प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। जागृति चाहिन्छ तपाईँलाई, तपाईँ आत्मिक रूपमा उठ्न चाहनुहुन्छ भनेदेखि यो 3टा कुरा तपाईँले मैले अपनाउनु पर्छ। सुन्नमा छिटो, सुन्नमा छिटो भन्नुहोस् त, सुन्नमा छिटो, बोल्नुमा ढिलो, रिसाउनमा धीमा। मलाई जागृति चाहिन्छ, मलाई जागृति चाहिन्छ, मलाई चेन्ज चाहिन्छ भनेदेखि हामी के हुनुपर्छ? म सुन्नुमा छिटो, बोल्नुमा ढिलो र रिसाउनुमा धीमा हुनुपर्छ। तर सबभन्दा पहिला हामी नसुनिकन नबुझिकन जवाफ फर्काउनलाई रेडी हुन्छौँ। मैले त भनेको जवाब दिनलाई हामी एकदम तयार हुन्छौँ, मुखमा हाम्रो जवाब हुन्छ। जबकि हामीलाई प्रश्नै थाहा छैन, डेट अफ बर्थ सोधिँदैछ हामी, अघि डेट अफ बर्थ सोध्दैछ कसैले हामीलाई, डेट अफ बर्थ भाइ तिमी कहिले जन्मेको भनेर सोध्नु पाएको छैन, आज 7 तारिक भनेर जवाब दिइसक्यो। हेर्नुहोस् त, इट डिपेन्ड्स। तपाईँ अनि म
तब मात्रै जवाब दिन सक्छ जब हामी राम्रो सुन्छौँ। यसै कारण सुन्नुमा छिट्टो, बोल्नुमा हक्लाउँदो रहेछ मान्छे त, भकभकिँदो रहेछ, भन्नुहोस् केही छैन, तर बोल्नुमा ढिलो गर्नुहोस्, तुरन्तै जवाब नदिनुहोस्, सोच्नुहोस्। हरेक शब्द तपाईँको जिब्रोबाट मुख खोलेर निक्लिनुभन्दा अगाडि दाँतले जाँच गर्नुहोस्, दाँतले चबाउनुहोस् त्यसलाई, ठिक छ कि छैन, यो शब्दले त्यसलाई असर पर्छ कि पर्दैन, यो शब्दले कस्तो प्रकारको प्रभाव छोड्ला भन्ने बुझेर मात्रै आफ्नो मुख खोल्नुहोस्। हजुर शब्द बोल्नुहोस्, बुझ्नु? नसोचिकन विचार नगरिकन जब तपाईँ अनि म कुनै पनि शब्द बोल्छौँ भनेदेखि तपाईँ अनि म बडो अप्ठ्यारो परिस्थितिहरू भएर गुज्रने गर्छौँ प्रिय। सो माई क्वेसन्स टु यु इज, अब मेरो प्रश्न तपाईलाई, सबभन्दा पहिला जागृति ल्याउनु छ भनेदेखि चाहिँ तपाईँ अनि मैले आफ्नो पाप स्वीकार गर्नु पर्यो, र दोस्रो हामीले एउटा अर्काको निम्ति प्रार्थना गर्नु पर्यो, तेस्रो चाहिँ सुन्नुमा छिटो, बोल्नुमा ढिलो, रिसाउनमा धीमा हुनु पर्यो। किन भन्दा किनकि हरेक शत्रुले निदाएको बेलामै हमला गर्छ। तपाईँ भौतिक रूपमा निदाउनु भएको छ भनेदेखि तपाईँको भौतिक हमला तपाईँ निदाएको बेलामा हुन्छ। तपाईँ आत्मिक रूपमा निदाउनु भएको छ भनेदेखि तपाईँको आत्मिक हमला तपाईँ आत्मिक रूपमा निदाएको बेलामै हुन सक्छ। द्याट इज वाइ माई फ्रेन्ड्स, जागा रहनुहोस्, सचेत रहनुहोस्, अनि नभुलिनुहोस्, एकोरो नहुनुहोस्। कतिजना दाजुभाइ, कतिजना दिदीबहिनी, कतिजना जवान जवानीहरू सोसल मिडियामा भुलिएका छन्, सोसल मिडियामा पुरै भुलिएका छन्। कतिजना युट्युबमा भुलिएका छन्, कतिजना एमएक्स प्लेयरमा भुलिएका छन्, कतिजना G5मा भुलिएका छन्, कतिजना एमाजोन प्लेयरमा भुलिएका छन्, कतिजना नेटफ्लिक्समा झुन्डिएका छन्। बट नभुलिनुहोस् कुनै पनि कुरामा, ननिदाउनुहोस्, जागै रहनुहोस्, सचेत रहनुहोस्, किनकि तपाईँ अनि म सचेत रहेनौँ भनेदेखि चाहिँ नि शत्रुले हामीलाई हमला गर्छ, र कतिखेर कसरी हमला गर्छ हामीलाई थाहै हुँदैन। यसै कारण आजको वचनको सारांश यही नै हो, म निदाएको बेलामा मेरो शत्रुले मलाई हमला गर्छ, यसै कारण म जागा रहन्छु। आमेन, म जागा रहन्छु। प्रभुले तपाईँ अनि मलाई जागा रहने सामर्थ्य दिनुभएको होस्। जय मसीह, एन्ड थ्याङ्क यू भेरी मच।